नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। मधेस धेरै पटक जाग्यो। एपिएको महसुस गरेका मधेसवासीहरूले देशसँग नै प्रश्न राख्दै आफूहरूलाई नागरिक नबनाउन भनेर धेरै पटक आन्दोलन पनि गरे। धेरैले शहादत प्राप्त गरे, तर मधेसवासी नेपालीले पाए के? त्यो आज पनि छर्लङ्ग नै छ। मधेस आन्दोलनको ढाड टेकेर धेरै नेताहरू जन्मिए, धेरैले उपप्रधानमन्त्री मन्त्री पद हत्याए, तर मधेसको दुःख जस्ताको त्यस्तै रह्यो। मधेसवासीको त्यही दुःख पदसँग साटेका मधेस केन्द्रित दलका नेताहरूले मधेस बिर्सिए र सत्ताको स्वादमा अल्मलिरहे। संविधान पूर्ण नभएको भन्दै आलोचना गरे, तर त्यही संविधान पालना गर्दै बनेको मन्त्रीमण्डलमा पनि सहभागी भए, तर मधेस अझै आन्दोलित नै छ। मधेस आन्दोलनमा शहादत प्राप्त गरेकाहरूको हकमा सरकारले गर्ने भनेको धेरै प्रतिबद्धताहरू पूरा भएका छैनन्। यही गुनासो बोकेर शहीद परिवारका सदस्यहरूले प्रदेश 2 सरकारको मन्त्री परिषदको कार्यालय नै घेराउ पनि गरे। घेराउको नतिजा भने देखियो, प्रदेश 2 सरकार मधेस शहीद प्रतिष्ठान स्थापना गर्न बाध्य बनेको छ। तर स्थापना मात्र आफैमा पूर्णता होइन, यसको कार्यान्वयन र प्रभावकारिता बारेमा पनि शहीदका परिवार चनाखो हुनुपर्ने अवस्था तत्कारो नै छ। कल 24 को आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पेश गर्नेछौँ। नदी दोहन अझै रोकिएको छैन। देशभरका खोला नालाहरू दोहनको शिकार बन्दा पनि सरोकारवाला निकायको मौनताले दोहन गर्नेहरूलाई हौसला पुग्दै आएको छ। राजनीतिक प्रभावको प्रत्यक्ष उपस्थिति देखिएको दोहनले अहिले समग्र मुलुकको वातावरणलाई नै असर पार्दै लगेको छ। यही हाल कैलाली स्थित धनगढी उपमहानगरपालिकामा रहेका खोला नालाहरूको पनि छ। स्थानीयवासीले पटक पटक धनगढी उपमहानगरपालिकालाई अतिक्रमण क्षेत्र खाली गराउन र थप अतिक्रमण हुन नदिन मौखिक तथा लिखित आग्रह गर्दा समेत कुनै सुनवाई हुन सकेको छैन। अतिक्रमणले धनगढी उपमहानगरपालिकाको वातावरणलाई नै प्रतिकूल प्रभाव पारिरहेको छ। स्थानीय तहले नदी दोहन तथा अतिक्रमणमा यसरी नै उदासीनता देखाउने हो भने देशको भोलिको दिनहरू कष्टपूर्ण हुने निश्चित छ। आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पनि पेश गर्नेछौँ। उता मोरङको धनपालथान गाउँपालिकामा रहेको ऐतिहासिक पोखरीमाथि स्थानीय तहका जनप्रतिनिधिहरू नै कुदृष्ट राख्न थालेका छन्। ऐतिहासिक सम्पदाको संरक्षण गर्नुको साटो स्थानीय सरकारकै रहोबरमा पोखरीको सार्वजनिक जग्गा अतिक्रमण गरिएको छ। पोखरी बासेर निजी प्रयोजनका लागि घर बनाउने निर्णय गाउँपालिकाले गरेपछि पालिकावासीहरू यति बेला आक्रोशित बनेका छन्। धनपालथान गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष जनकलाल चौधरीको मिलोमतोमा पोखरीको जग्गा अतिक्रमण गरेर आफ्ना आसेपासे र नातेदारलाई घर बनाउन दिने उद्देश्यले पोखरी पुरेको भन्दै स्थानीयवासी असन्तुष्ट बनेका हुन्। के ऐतिहासिक पोखरी बासेर आफ्ना नातेदारहरूलाई घर बनाउन दिने छुट वडा अध्यक्षलाई दिएको छ र कानुनले? यो प्रश्न उठाउँदै गाउँपालिकावासी आन्दोलनको तयारीमा पुगिसकेका छन्। यस सम्बन्धीको विशेष रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम सर्वसाधारणले उठान गर्नुभएका विविध विषयहरूलाई पनि आज पनि कार्यक्रममा समावेश गरेका छौँ र त्यसको समाधान खोज्ने प्रयास आज पनि गर्नेछौँ। कुनै आपद विपदमा पर्नु भएको छ भने हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर आफ्ना गुनासोहरू राख्न सक्नुहुनेछ, जसका लागि टोल फ्री नम्बर 1660 011 2424, एन्सेल नम्बर 9801 72424 र भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्ना समस्याहरूबारे बताउन सक्नुहुनेछ। तपाईँका समस्यालाई समाधान गर्नका लागि हामी सारथीको भूमिका निर्वाह गरिरहेका छौँ र सम्बन्धित निकाय समक्ष तपाईँका जायज गुनासो पुर्याउनका लागि मध्यस्थकर्ताको भूमिका पनि निर्वाह गर्दै आएका छौँ। कल गर्दा पैसा लाग्ने छैन, निःशुल्क रूपमा कल लाग्नेछ र हाम्रो टेलिफोन नम्बरहरू, टोल फ्री नम्बरहरू टेलिभिजनको स्क्रिनमा डिस्प्ले भइ नै रहन्छ। कार्यक्रम अवधिभर जुनसुकै बेला पनि तपाईँले आफ्नो जिज्ञासाहरू कार्यक्रममा सहभागिता जनाएर राख्न सक्नुहुनेछ भन्दै आजको पहिलो रिपोर्टतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। मधेस अधिकारका लागि 2072-73 को मधेस आन्दोलनमा ज्यान गुमाएका परिवारमाथि सरकारले अन्याय गरेको भन्दै उनीहरू आक्रोशित बनेका छन्। प्रदेश सरकारले मधेस आन्दोलनका पीडित शहीद परिवार, घाइते भई अपाङ्ग भएकाहरूका लागि स्वास्थ्य, शिक्षा, रोजगारी, जीवन निर्वाह भत्ता, आर्थिक उन्नति आदि सम्बन्धी व्यवस्था गर्ने आश्वासन दिएको थियो। तर प्रदेश सरकारले दिएको आश्वासन पूरा नभएको भन्दै उनीहरू आन्दोलित बनिरहेका छन्।
यता शहीद परिवारलाई योग्यता अनुसार जागिर दिने बताए पनि अहिलेसम्म उनीहरूले जागिर नपाएको समेत गुनासो गरेका छन्। शहीद परिवारको पटक पटकको दबावपछि प्रदेश 2 सरकारले मधेसी शहीद प्रतिष्ठान गठन गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले प्रतिष्ठान गठन त गर्यो, तर बारम्बार ठगिएको महसुस गरिरहेका मधेसवासीहरूको विशेष गरी आन्दोलनको क्रममा शहादत प्राप्त गरेका शहीद परिवार, घाइते तथा अपाङ्ग भएकाहरूका लागि सामाजिक सुरक्षाको प्रबन्ध तथा व्यवस्थापन गर्न सहयोग यो प्रतिष्ठानले गर्न सक्ला। यस विषयमा थप कुराकानी गर्नेछौँ। त्यसअघि धनुषाबाट टिभी जर्नलिस्ट किरण कर्णले पठाएको यो विशेष रिपोर्ट हेरौँ। सरकारले मधेस आन्दोलनको क्रममा शहादत प्राप्त गरेका शहीद परिवार, घाइते तथा अपाङ्ग भएकाहरूका लागि सामाजिक सुरक्षाको प्रबन्ध तथा व्यवस्थापन गर्न सकेको छैन। यही कारण राज्यले दिएको आश्वासन पूरा नभएको भन्दै उनीहरू पटक पटक आन्दोलित हुँदै आएका छन्। मधेस अधिकारका लागि 2072-73 सालको आन्दोलनमा ज्यान गुमाएका परिवारमाथि सरकारले अन्याय गरेको भन्दै उनीहरू आक्रोशित भएका छन्। यता आन्दोलनमा ज्यान गुमाएका परिवारलाई प्रदेश सरकारले 50 लाख राहत र प्रदेश सरकारका मन्त्रालयमा जागिर दिने बताए पनि अहिलेसम्म जागिर नपाएको उनीहरूको गुनासो छ। तत्कालीन राजपा नेपालका नेता राजेन्द्र महतोले मधेस आन्दोलन सफल भए आफूहरूको नेतृत्वमा बन्ने सरकारले शहीद परिवारलाई 50 लाख रुपैयाँको दरले रकम प्रदान गर्ने उद्घोषणा गरेका थिए। तर तत्कालीन संघीय समाजवादी फोरम नेपाल र राजपा नेपाल बीच एकता भएर बनेको जसपा नेतृत्वको प्रदेश सरकारले उनीहरूलाई जागिर समेत नदिएको उनीहरूको भनाइ छ। सरकार एक शहीद परिवार एक रोजगार कार्यक्रम ल्यालन त हमरा सबके कम से कम भेल कतौ न कतौ हमरा सब शहीद परिवार के सहानुभूति नीति से कह करके, लेकिन आज तक नियुक्ति दे देलक, व्यवस्थापन करे शहीद परिवार के नहीं सकल। प्रदेश सरकारका विभिन्न मन्त्रालयमा पिउन र रक्षकका लागि भन्दै प्रदेश सरकारले 53 जना शहीद परिवारका सदस्यहरूलाई योग्यता अनुसारको नियुक्ति पत्र समेत दिएको थियो। तर उनीहरूलाई प्रसाद जसरी नियुक्ति पत्र दिए पनि अहिलेसम्म जागिर नदिएको दुखेसो गरेका छन्। प्रदेश सरकारले शहीद परिवारलाई रोजगारी दिने प्रलोभन दिए पनि ठग्दै आएको आरोप शहीद परिवार तथा घाइते हकित संघर्ष समितिका प्रदेश नम्बर 2 का प्रदेश अध्यक्ष राम नरेश भएको छ। उसके बाद हम सब कहलियो सरकार मुख्यमन्त्री स्वयं मधेसी शहीद स्मृति प्रतिष्ठान गरी सम्पूर्ण शहीद परिवारहरूलाई हामी संरक्षण गर्छौँ। 1 वर्ष 1.5 वर्ष भगले अभी तक सर गठन गर्न नहीं सकले सके बाद दोसर में अभी तक जे शहीद भग भे गेल है, अभी तक 8 ओहन व्यक्ति प्रदेश नंबर 2 में ई सरकार अभी तक इतना निर्णय न कर सकली, कम से कम इसको शहीद घोषणा करवा दी उससे तकलीफ भी नहीं कर सकली। सरकारले शहीद तथा घाइते परिवारलाई राष्ट्रिय परिचय पत्रको व्यवस्था, तिनीहरूको बालबालिकाहरूलाई उच्च शिक्षासम्म निःशुल्क शिक्षा, आवास कार्यक्रम अन्तर्गत सुकुम्बासी शहीद परिवारलाई घरको व्यवस्था र आन्दोलनको क्रममा शीर्ष नेताले 50 लाख दिने घोषणा समेत गरेका थिए। तर अहिले प्रदेश सरकारमा तिनै दलको सरकार भए पनि पीडितलाई बेवास्ता गरेको भन्दै उनीहरू आन्दोलित छन्। तर शहीद परिवारको पटक पटकको दबावपछि बिहिबार बसेको प्रदेश 2 सरकारको मन्त्री परिषद बैठकले भने मधेसी शहीद प्रतिष्ठान गठन गरेको छ। प्रतिष्ठानले शहीद परिवार, घाइते भई अपाङ्ग भएकाहरूका लागि स्वास्थ्य, शिक्षा, रोजगारी, जीवन निर्वाह भत्ता, आर्थिक उन्नति आदि सम्बन्धी कार्ययोजना तयार गरी कार्यान्वयन गराउने, शहीद पार्क निर्माणका लागि स्थानको छनौट लगायत पीडितहरू लक्षित रोजगारमूलक तथा सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्ने बताइएको छ। केही दिन अघि शहीद परिवारहरूले प्रतिष्ठान गठन गर्न शहीदका माग पूरा गर्न र नगरीय कडा आन्दोलन गर्ने चेतावनी दिएको थियो। मधेस आन्दोलनको बलमा प्रदेश 2 मा बनेको सरकारले पहिलो बैठकबाट शहीद परिवारलाई रोजगारी दिने सहितको निर्णय गरेको थियो। तर उक्त निर्णय अहिलेसम्म पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। सरकार बनेपछि बजेट अभावको कारण देखाउँदै निर्णय कार्यान्वयन नगर्दा शहीद परिवारहरू आक्रोशित छन्। पछिल्लो समय शहीद परिवारले आन्दोलनको धम्की दिएपछि प्रदेश सरकार प्रतिष्ठान गठन गर्न बाध्य भएको हो। तर प्रतिष्ठान गठन भए पनि यी पीडित परिवारहरूको माग पूरा होला त? प्रश्न भने यथावत नै छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ टेलिफोन सम्पर्कमा शहीद परिवारको प्रतिनिधित्व गर्दै एक प्रतिनिधि हुनुहुन्छ राम नरेश भाइ, हाम्रो सम्पर्कमा हुनुहुन्छ। राम नरेशजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद हजुरले। अब विशेष गरी पटक पटकको दबाव र यहाँको आन्दोलनपछि बिहिबार प्रदेश 2 सरकारको मन्त्री परिषद बैठकले मधेसी शहीद परिवार प्रतिष्ठान गठन गरेको छ। अब कतिको आशा पलाएको छ यहाँहरूलाई आफ्ना मागहरू सम्बोधन हुने, जुन पटक पटक यहाँहरूले राख्दै आउनु भएको छ, ठगिएको महसुस गर्नुभएको छ, अब भने यो कार्यान्वयन हुने कतिको अपेक्षा गर्नुभएको छ?
सर हेर्नुहोस्, कार्यान्वयन हुन्छ भने म पूर्ण रूपमा आशा छैन, किन यो सरकारले हाम्रो यस्तो कार्यक्रम पटक पटक ल्याइसकेको छ। तर बल्ल यो मन्त्री परिषदले निर्णय गरेको अलिकता मलाई विश्वास छ। तापनि उनी त्यो कार्यक्रम ल्याउँदाखेरि हामीले झुक्याएको छ, किन त्यसमा शहीद परिवारले राखेको छैन। उहाँले के गरेको छ, मन्त्री स्तरीय विभिन्न मन्त्रालयका मन्त्रीलाई त्यो समितिमा राखेको छ, उसमा पनि शहीद परिवार एउटा महिला र एउटा शहीद परिवारको सदस्यलाई राख्ने, त्यो पनि अर्थ मन्त्रालयबाट बनाइएको जो समिति छ नि त्यसबाट अध्यक्षले समन्वय गर्ने, त्यसमा हामीलाई झुक्याएको छ। अनि त्यो हामीले बिल्कुल मान्दिन, त्यो प्रति हाम्रो घोर भर्सना छ। त्यो सरकारले हामीलाई झुक्याएको छ सर। हजुर, त्यो हाम्रो हितमा छैन सर, त्यो सरकारले हामीलाई झुक्याएको छ। त्यहाँ त्यसमा मैले के भन्न खोजेको छु सर, त्यो कार्यक्रम मैले शहीद परिवार हक हित सङ्घर्ष समितिको मैले ठिक छ रामनरेशजी, ठिक छ एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादव हाम्रो सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब विशेष गरी पटक पटकको दबावपछि यहाँहरूले बिहिबार मन्त्री परिषदको बैठकले चाहिँ मधेसी शहीद परिवारको प्रतिष्ठान गठन गरेको छ, मधेसी शहीद प्रतिष्ठान गठन गरेको छ। अब यो गठन त गर्नुभयो, तर अझै पनि त्यहाँ मधेसवासीहरू जसले पटक पटक आफू ठगिएको महसुस गरिरहेका छन्, शहीद परिवारका व्यक्तिहरूले अन्यायमा परेको महसुस गरिरहेका छन्, उनीहरूमा यो किसिमको अपेक्षा अझै पनि छैन, यसको कार्यान्वयन हुने र आफूहरूले न्याय पाउने अपेक्षा अझै पनि गर्न सकेका छैनन्। के भन्नुहुन्छ? त्यस्तो छैन। हेर्नुहोस् कि यो संघीय गणतन्त्र हाम्रो चाहिँ नयाँ एउटा प्रणाली हो, शासकीय प्रणाली हो। त्यो हिसाबमा प्रदेश सरकार भनेको एकदम नयाँ संरचना अन्तर्गत आउँछ र यो संरचनालाई चाहिँ अगाडि बढाउनको लागि हामीसँग केही थिएन, हामी जिरोबाट सुरु गरेका हौँ र विकास गर्नको लागि चाहिँ 4वटा चरण पार गर्नुपर्ने हुन्छ। त्यसमध्येको तेस्रो चरणको रूपमा चाहिँ कानुन निर्माणको चरण हुन्छ। कानुन निर्माण भइसकेपछि कार्य सम्पादनको अवस्थामा जान्छ र प्रदेश नम्बर 2 को सरकारले अहिले हेर्नुहुन्छ भने हामीहरू मधेस शहीद प्रतिष्ठान भनेर गठन गरेका छौँ र त्यो प्रतिष्ठान मार्फत हामी शहीदहरूको हरेक पक्षको चाहिँ विकास गर्ने योजना लिएर रणनीति लिएर हामी चाहिँ यो अहिले चाहिँ प्रतिष्ठान गठन गरेका हौँ र यसका लागि हामी पहिलादेखि नै काम गर्दैथ्यौँ र अहिले हाम्रो कार्यविधि चाहिँ निर्देशिका पास भइसकेका छ। फेरि हामी नै बनाएर चाहिँ सदन लगिरहेका छौँ र एन पास गरिसकेपछि शहीद परिवारको क्षतिपूर्तिको कुराहरू, अब क्षतिपूर्ति त नभनौँ, हामी सहयोगका कुराहरू, उनीहरूको भरण पोषणका कुराहरू, उनीहरूको बालबच्चाहरूको शिक्षा दीक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, राशन कार्डका कुराहरू लगायतका सम्पूर्ण पक्षलाई हामी हेरेर शहीद परिवारलाई सम्मान हुने गरी प्रदेश नम्बर 2 को सरकारले काम अगाडि बढाइरहेछ। उहाँहरूको बलिदानको बदौलत आज नेपालमा संघीय गणतन्त्र स्थापना भएछ र हरेक नागरिक चाहिँ संघीय गणतन्त्रको बाटो हुने चाहिँ लाभ उठाउन चाहिँ अब सफल हुन गइरहेछ। त्यसकारण उहाँहरूको जुन बलिदानी छ त्यो बलिदानीलाई हामी सम्मान गर्दै चाहिँ यो चाहिँ अहिले प्रतिष्ठानको हामी स्थापना गरियो। तर मन्त्रीज्यू हेर्नुहोस् त, मधेस आन्दोलनको ढाड टेकेर धेरै नेताहरू जन्मिए र कतिपय उप प्रधानमन्त्री मन्त्री पदसम्म पुगे। विभिन्न पद हत्याउनका लागि ती मधेसवासीहरूको प्रयोग भयो, तर उनीहरूको चाहिँ सामाजिक सुरक्षाको प्रबन्ध र व्यवस्थापन गर्नका लागि किन चुक्यो सरकार? होइन, चुक्या थिएन। हेर्नुहोस्, चुक्या थिएन। अब खास गरेर शहीद परिवारहरूलाई चाहिँ दिने सहयोगहरूको कुराहरू भएकै हो। उनीहरूको परिवारको प्रत्येक शहीद परिवार एकजनालाई रोजगारी दिने कुराहरूमा हामी अहिलेसम्म 27 जनालाई दिइसकेका छौँ, अझै 22 जनालाई दिन बाँकी छ। त्यसका लागि हामी चाहिँ तयारी गर्दैछौँ, पूर्व तयारीको क्रममा हामी छौँ। त्यसपछि उनीहरूको आर्थिक अवस्था उकास्नको लागि विभिन्न किसिमको सहयोगहरू दिने कुराहरू, उनीहरूको बालबच्चाहरूलाई शिक्षाको कुराहरूमा प्रदेश सरकारले निरन्तर काम गरिरहेछ। तर यो काम भनेको जुन काम हामी गर्यौँ त्यो कामहरू एउटा चाहिँ तत्कालीन कामको रूपमा थियो। उनीहरूको दीर्घकालीन विकासका लागि
शहीद परिवारको दीर्घकालीन विकासको लागि कानुन निर्माण गरेर योजना तहत रणनीति तयार गरेर हामी अगाडि बढ्न सक्छौँ भने मात्रै उनीहरूको चाहिँ दीर्घकालीन विकास हुन सक्छ, उनीहरूको परिवारको दीर्घकालीन विकासको अनुभूति हुन सक्छ भनेर अहिले चाहिँ हामीहरू कानुन निर्माण नै गरेर अगाडि बढिरहेछौँ। तपाईहरु कानुन निर्माणमै अल्झिनु भएको छ, तर तपाईहरुले प्रतिबद्धता गरे अनुसार विशेष गरी प्रदेश सरकारका मन्त्रालयमा जति पनि ती शहीद परिवारका व्यक्तिहरू छन् उहाँहरूलाई जागिर दिने र सँगसँगै 50 लाखसम्म उहाँहरूलाई राहत उपलब्ध गराउने प्रतिबद्धता जनाएको थियो प्रदेश सरकारले, तर अहिलेसम्म 28 जना कहाँ सुनिहाल्नुभयो प्रदेश सरकारले 50 लाख रुपियाँ राहत दिने चाहिँ प्रतिबद्धता गरे। 50 लाख रुपियाँ प्रदेश सरकारका विभिन्न मन्त्रालयमा जागिर दिने प्रतिबद्धता आश्वासन गरिएको होइन? होइन, 50 लाख रुपियाँ चाहिँ हामी दिने कुनै बेला हाम्रो प्रतिबद्धता होइन र त्यो हामी भनेका पनि होइनौँ, तर प्रदेश शहीद परिवारको प्रत्येक परिवारको कम्तीमा एकजना व्यक्तिलाई हामी चाहिँ रोजगारी दिन्छौँ भनिया छु। मन्त्रीज्यू एकपटक सुन्नु होला, जो 50 लाख रुपियाँ सहयोग गर्ने प्रदेश सरकारको प्रतिबद्धता कहीँ छैन। तत्कालीन राजपा जुन नेपालका नेता हुनुहुन्छ राजेन्द्र महतोले मधेस आन्दोलन सफल भए आफूहरूको नेतृत्वमा चाहिँ बन्ने सरकारले शहीद परिवारलाई 50 लाख रुपियाँ दिने उद्घोष नै गरेका थिए। मन्त्रीज्यू उहाँले पर्छ भनेर भनेको थियो, त्यो शहीद परिवारहरूलाई त अहिले पनि 10,000 रुपियाँ चाहिँ सहयोगको रूपमा दिइरहेको छ। अब यो पुरा नहुने आश्वासन चाहिँ किन बाँड्ने? 10 लाखले हुँदैन, त्यो 50 लाख रुपियाँ दिनुपर्छ भन्या हो, त्यो दिनुपर्छ। हाम्रो त्यो माग हो, सङ्घीय सरकारसँग हाम्रो माग हो, तर उहाँहरूको समष्टिगत जुन समस्याहरू छ, अपेक्षाहरू छ, त्यसलाई समेटेर अहिले चाहिँ प्रदेश नम्बर 2 को सरकारले प्रतिष्ठान नै बनाएर काम अगाडि बढाएको छ। त्यो चाहिँ शिक्षा दीक्षाको कुराहरू हो, त्यो रोजगारीको कुरा हो, त्यो स्वास्थ्यको कुरा हो, त्यो भरण पोषणको कुराहरू हुन सक्छ। यावत विषयमा प्रदेश नम्बर 2 को सरकारले काम गर्न सुरु गरिसकेका छ र तपाईँले जुन कुरा भन्नुभयो नि, कुनै पनि काम सुरु हुँदाखेरि हामी लाखौं माइल दूरी पहिला स्टेपबाट सुरु गर्छौँ। ठीक छ मन्त्रीज्यू, ठीक छ, उठाउनै नसकेपछि गर्न सक्दैन। त्यसकारण के छ, अहिले हामी चाहिँ शहीद परिवारप्रति गम्भीरतापूर्वक कामहरू अगाडि बढाइरहेछौँ। कानुन निर्माण नगरिकन यी कुराहरू चाहिँ हामी गर्नै सक्दैनौँ। त्यसकारण हामी कानुन निर्माण गरेर उनीहरूको हरेक पक्षलाई मध्यनजर राख्दै हामी अगाडि बढिरहेका छौँ। यो एउटा सकारात्मक कुरा हो भन्ने कुरालाई हामी सबैजनाले बुझिदिनुपर्छ। ठिक छ मन्त्रीज्यू, तपाईँलाई एकजना शहीद परिवारका प्रतिनिधिको म आवाज सुनाउँछु। विशेष गरी प्रतिष्ठान गठन भइसके पछाडि यसको कार्यान्वयनको अपेक्षा कति छ त ती मधेसवासीहरूमा भन्ने किसिमको यो जान्न अत्यन्त जरुरी हुन्छ। यति बेला हामीसँग टेलिफोन सम्पर्कमै हुनुहुन्छ राम नरेशजी, सुन्दै हुनुहुन्छ? हजुर हजुर, मन्त्रीज्यूसँग हामीले कुराकानी गऱ्यौँ, उहाँको कुराकानी तपाईँले पनि सुन्नुभयो प्रत्यक्ष रूपमा। कतिको सेटिस्फाइड हुनुहुन्छ उहाँको कुरालाई लिएर? प्रदेश सरकारले जुन किसिमको यो सुनिश्चितता गर्छु भन्ने किसिमको जुन प्रतिबद्धता आयो मन्त्रीज्यूबाट, यसलाई लिएर कतिको आशावादी हुनुहुन्छ? सर हेर्नुहोस्, उहाँले त निर्णय गर्नुभयो, निर्णयको स्वागत छ सर, तर उहाँले एक शहीद परिवार एक रोजगार कार्यक्रम जुन ल्याए नि, अहिले उहाँलाई 2 वर्ष भइसक्यो, अहिलेसम्म 54 परिवारले मुख्यमन्त्री कार्यालयबाट तपाईँले नियुक्ति दियो, त्यो पनि कार्यालय सहयोगीमा हामीले जुन बेला प्रदेश सरकारले टोली पठाएको घरमा उहाँले भन्नुभयो तपाईँको योग्यता र क्षमताको आधारमा जागिर दिन्छु, तर अहिलेसम्म सबै 25 परिवारले जागिर दिएको छ, त्यो पनि कार्यालय सहयोगीमा नै छ। उहाँले एक तरफ सरकारले के गर्छ, शहीद परिवारहरूलाई उच्च सम्मानको साथ त्यहाँ मञ्चमा फुलमाला चढाउँछ, अर्कोतर्फ त्यही कार्यालयमा त्यही मन्त्रालयमा त्यही परिवारको मान्छेले त्यहाँ अपमान गरिरहेको छ। त्यही मैले के बुझेँ कि हामीहरूको बलिदानीको उपज सरकार आयो, कहीँ न कतै हामीलाई मान सम्मान मिल्छ भनेर उच्च सम्मानको साथ हामीले कदर गर्छ भन्ने पुरा आशा थियो, तर हामीले एउटा आशामा थिए। उहाँले मुख्यमन्त्रीले सिधै भने कि त तपाईँहरू योग्यताका आधारमा जागिर दिनुहोस्, आखिर तपाईँहरू म कासा पदमा काम म आफै काम गरिदिनु, मेरो लगायत जति पनि शहीद गरेर त्यही भने उहाँले मलाई आश्वासन दिनुभयो कि तपाईँहरू केही दिन काम गर्नुहोस्, हामीले नीति बनाएर तपाईँहरूको प्रादेशिक लोकसेवाको मार्फत तपाईँलाई योग्यता अनुसारको म जागिर दिन्छु, तर उहाँले अहिलेसम्म केही गरेकै छैन। हामीले त आशमा यो थियो कि अब सरकारले त अब 2 वर्ष 3 वर्ष जित्न लागेछ, अब 1.5 वर्ष हामीलाई कि गर्छ कि गर्दैन विश्वास छैन सर अलिकता पनि, त्यो जागिर हुन्छ कि हुँदैन। अहिले पनि त्यसमध्ये पनि अलिक 28 परिवारले पत्रमा परेको छ, नियुक्ति लिएको छ, मन्त्रालयमा जान्छ आउँछ, आज हुन्छ भोलि हुन्छ। उहाँले ठ्याक्कै तपाईँको कुरा हो भने समाज विकास मन्त्रालय वन मन्त्रालयका जसमा नियुक्ति दिएका छन् उनीहरूले के भनिरहेका छन्, मन्त्रीजी भोलि आउनुहोस् पर्सि आउनुहोस्। लास्टमा मैले त्यो कार्यालयमा जाँदाखेरि सचिवालयमा उहाँले के भन्नुभयो, अब मन्त्रीले त उहाँले त आफ्नो के अरे कर्मचारी राखिसकेको छ, कि त तलब दिनु पर्यो, दरबन्दी दिनु पर्यो, अनि उहाँले म राख्छु।
मैले भने के गरौँ त होइन त्यो मतले भन्नुहोस् तपाईँले नियुक्ति दिएको छ उहाँलाई भन्नुहोस् कि त दरबन्दी दिनुहोस् आखिर त्यो हिसाबको बजेटको व्यवस्थापन गर्नुहोस् अनि तपाईँले म मात्र राख्छु। यस्तो समस्या छ। लास्टमा हामी बाध्य भएर सर खरगाउँ रूपमा उहाँसँग कुरा गरे मुख्यमन्त्री लगायत गृहमन्त्रीलाई कि सर हामीहरूको तपाईँले विगतमा 2076 साल माघ 17 गते तपाईँले निर्णय गर्नुभएको छ कि मध्य शरीर समिति प्रतिष्ठान गर्छु उहाँको प्रतिष्ठानको द्वारा सबै शहीद परिवारलाई संरक्षण गर्छु रोजगारीको ग्यारेन्टी गर्छु। अहिलेसम्म मैले बाध्य भएर हामीले सङ्घर्षमा जानु परेको छ सर। मलाई अलिकति विश्वास छैन कि सर उहाँहरू कति दिनसम्म मेरो बाध्य भएर हामीले काम गर्न दिन्छ कि दिँदैन हामीहरूको परिवारको सुरक्षा हुन्छ कि हुँदैन शिक्षाको कुरा गर्नु उहाँ यस्तो छ कि सर उहाँको घरको परिवारमा गएर हेर्नुहोस् यस्तो समस्या छ कि जसको छोरा गर्मीमै थियो बुवा बितिसक्नुभयो उहाँ एक छाक खानाको लागि सर सोचिरहेको छ। घाइते परिवारको अवस्था हेर्नुहोस् त्यस्तै छ सर। हामी कति दिन सर पर्खिने सर बाध्य भएर सर हामी सङ्घर्षमा जानु परेको सर बाध्य भएर। ठिक छ मन्त्रीज्यू सुन्दै हुनुहुन्छ उहाँहरूको आक्रोश यति बेला सुन्नुभयो? एकदम सुनिया छु। कसरी आश्वस्त पार्नुहुन्छ त अब? यसमा म के भन्छु म सुरुमै भने काम मैले 1000 माइलको दूरी चल्नको लागि पुरा गर्नको लागि पहिलो स्टेपबाट सुरु गर्नुपर्ने हुन्छ। पहिलो स्टेप नचलेर 1000 माइलको दूरी पुरा गर्न सक्दैन र सरकारले चाहिँ कानुन र पद्धति अनुसार सरकार चल्छ। त्यस कारणले प्रदेश सरकारले जुन किसिमको कानुन ल्याएछ अहिले मधेस शहीद प्रतिष्ठान भनेको यो आफैमा चाहिँ शहीदहरूको सम्मानको लागि शहीदहरूको हरेक पक्षको विकासको लागि चाहिँ ल्याएको कानुनहरू हो। त्यसकारण उहाँहरूले आशा गर्नुपर्ने हुन्छ र म आफै कुनै बेला आन्दोलनकारी थिएँ र आन्दोलन गर्दाखेरि मैले के पाउँछु भन्ने कुरा लिएर मैले गएको थिइनँ। मेरो स्विटको जिन्दगी हो। आज संजोगवश मैले आएँ जिते मन्त्री भए बेग्लै कुरो हो तर जुन मान्छे चाहिँ आन्दोलनमा गएको थियो त्यो मान्छे आफ्नो मुद्दा स्थापित गरेर सम्पूर्ण नेपाली जनतालाई एक किसिमको अधिकार दिनको लागि उनीहरूको जो मान्छेहरू अधिकारबाट वञ्चित छ उनीहरूको अधिकारमा पहुँच गराउनको लागि स्फूर्त तरिकाबाट आन्दोलनमा गएको हो एउटा कुरा। अर्को कुरा मैले के भन्न चाहन्छु तपाईँलाई काम भनेको ठुलो र सानो हुँदैन। हेर्नुहोस् काम भनेको काम छ र जबसम्म हामी कामलाई माया गर्दैनौँ कामलाई इन्जोय गरेर हामी काम गर्दैनौँ तबसम्म हामी समृद्ध प्रदेश निर्माण गर्न सक्दैनौँ। जुन चाहिँ शहीदहरू भएछ त्यो शहीदले आन्दोलनमा जाँदाखेरि आफ्नो टाउको र छातीमा गोली खाइराख्दाखेरि उसलाई यो थिएन कि मैले के पाउँछु उसलाई यो कुरा थियो कि हाम्रो प्रदेश समृद्ध कसरी हुन्छ हामी चाहिँ कामलाई माया कसरी गर्छौँ हाम्रो चाहिँ सबै व्यक्तिहरूले चाहिँ खुसी कसरी हुन्छ भनेर चाहिँ त्यो आन्दोलनमा गए हो। र अर्को कुरा मैले जानकारी के गराउन चाहन्छु मात्रै चाहिँ कार्यालय सहायकमा मात्रै नियुक्तिहरू दिएको छैन कतिपयलाई क्षमता र दक्षताको आधारमा पनि नियुक्ति दिएछ कम्प्युटर अपरेटरमा पनि नियुक्ति दिएको कुराहरू छन् अन्य कुरा छन्। तर मेरो रिक्वेस्ट के छ शहीदले जुन सपना हेरेका थियो कि हामी समृद्ध प्रदेश बनाउँछौँ र समृद्ध प्रदेश त्यो बेला बन्छ जुन बेला हामी कामलाई माया गर्छौँ काम इन्जोय गरेर हामी काम गर्छौँ भने त्यो बेला मात्रै चाहिँ यो प्रदेश समृद्ध हुन सक्छ। तर उहाँको चाहिँ जुन किसिमको आक्रोश छ गुनासो छ यथार्थ हो। हेर्नुहोस् उहाँको गुनासो चाहिँ नजायज गुनासो होइन उहाँको गुनासो एकदम जायज गुनासो किनभने राज्यले सधैँ दलित जनजाति आदिवासी मधेसी सीमान्तकृत महिला वर्गहरूलाई अधिकारबाट वञ्चित राखेको थियो। उनीहरूको जुन आशा थियो अपेक्षा थियो त्यो पुरै गर्न केले सकेन। त्यसकारण उहाँहरूले अहिले पनि प्रदेश सरकारमाथि पनि अविश्वास गर्नु भनेको स्वाभाविक कुरा हो। विगतमा विरासतमा जुन कुराहरू हामीलाई दिए थियो त्यो कुराहरूलाई अहिले इतिहासको रूपमा उहाँहरूले हेरेर यस किसिमको चाहिँ आक्रोश हुनु अविश्वास हुनु भन्ने कुरा ठुलो कुरो होइन। त्यो त प्रदेश सरकारबाट पनि कमजोरी भयो भन्ने तपाईहरुबाट पनि कमजोरी भयो भन्ने महसुस गर्नुहुन्न मन्त्रीजी? मैले प्रतिबद्धता के गराउन चाहन्छु आउने दिनमा शहीद परिवारलाई सम्मान हुन्छ र शहीद परिवारको समष्टिगत विकासको लागि हामी अगाडि बढ्छौँ। त्यही भएर यो प्रतिष्ठानको स्थापना भयो। ठिक छ तपाई मधेसी शहीद प्रतिष्ठान यो प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ र यति बेला जो आफू बारम्बार ठगिएको महसुस गरिरहेका छन् शहीद परिवारका व्यक्तिहरू घाइते तथा अपाङ्ग भएका जतिहरू पनि छन् उहाँहरू
यति बेला आफूलाई ठगिएको महसुस गरिरहँदा, अन्यायमा परेको महसुस गरिरहँदा अब प्रतिष्ठान गठन भइसके पछाडि यसले उहाँहरूको मागलाई सम्बोधन गर्छ है भन्ने आधारहरू के छन्? तपाईँ एक अध्यक्ष पनि हुनुहुन्छ, यो हैसियतले बताइदिनुहोस् त। निश्चित रूपमा उहाँहरूले चाहिँ त्यो सम्मान पाउनुहुन्छ, उहाँहरू ठग्नुहुन्न, त्यस कारणले प्रतिष्ठानको स्थापना भएको छ, नत्र प्रतिष्ठानको स्थापना हुँदैन थियो। कुनै पनि प्रतिष्ठानको स्थापना गर्दा कुनै पनि चाहिँ विङ्स चाहिँ निकायहरूको स्थापना हुनुको पछाडिको कारण के छ, त्यो एउटा लक्ष्य लिएर अगाडि बढिरहेको छ। त्यो लक्ष्य पुरा गर्नको लागि त्यस किसिमको चाहिँ विङ्सहरू निर्माण गरेको हुन्छ र प्रदेश सरकारले त्यो विङ्सहरू निर्माण गरेर अगाडि बढिसकेका छ, कानुनहरू निर्माण गरिसकेका छ। धेरै छिटो आउँदो आर्थिक वर्षदेखि नै यी समस्याहरूलाई समाधान गर्नको लागि, रोजगारीको लागि हामी एउटा चाहिँ कामहरू अगाडि बढाउँछौँ। त्यसपछि चाहिँ कार्ड, उनीहरूको शहीद परिवारहरूलाई हामी कार्ड दिनको लागि कार्डहरू दिने कामहरू गर्छौँ, जसबाट राज्यको हरेक चाहिँ सेवा सुविधा उनीहरूले सहुलियत रूपमा चाहिँ पाउन सक्छ। उनीहरूको बच्चाको निःशुल्क चाहिँ शिक्षाको हामी व्यवस्था गर्न गइरहेको छौँ। उनीहरूको बच्चाको निःशुल्क चाहिँ स्वास्थ्यको व्यवस्थाको चाहिँ एउटा योजना लिएर हामी अगाडि बढिरहेको छौँ। उनीहरूको आर्थिक अवस्थालाई उन्नति गर्नको लागि हामी आर्थिक उन्नतिको लागि चाहिँ त्यस्ता किसिमको कार्यक्रम चाहिँ योजना ल्याउन हामी गइरहेको छौँ। मतलब व्यापक हाम्रो तयारी हुँदैछ र त्यो अवस्थामा हामी काम गर्दैछौँ। हेर्नुहोस्, आज एकैचोटि सबै कुरा हुन सक्दैन, यसका लागि केही टाइमहरू लाग्छ, कामहरू हुँदै जान्छ र कामहरू भइसकेपछि अन्तिममा चाहिँ उहाँहरूले एक किसिमको कार्य सम्पादनको अवस्था आउँछ। त्यसपछि वास्तवमा प्रदेश सरकारले शहीद परिवारको लागि के गरिरहेछ भन्ने कुराहरू त्यो बेला प्रमाणित हुन्छ। हस् मन्त्रीज्यू, यो प्रतिष्ठानले विशेष गरी ती जति पनि अन्यायमा परेको महसुस गरिरहेका व्यक्तिहरू छन् उहाँहरूको मागलाई सम्बोधन गर्नका लागि प्रभावकारी कदम चालोस् र गरिएका निर्णयहरू कार्यान्वयन होस्, हामी यही चाहन्छौँ। र ती शहीद परिवारका व्यक्तिहरू, घाइते तथा अपाङ्ग भएका व्यक्तिहरू आफू ठगिएको महसुस नगरून् र यसै गरी आश्वासन मात्रै सदैव उहाँहरूलाई नबाडियोस्, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। रामनरेशजी सुन्दै हुनुहुन्छ? सर सुने सर, अन्त्यमा सर म के भन्न चाहन्छु सर, हस् प्लिज, एउटा मन्त्रीजीलाई सोधिदिनुहोस् कि जुन बाँकी शहीद परिवारको जुन अहिलेसम्म नियुक्ति पाएर त्यो सलपत्रमा परेको छ उहाँले तपाईँले कहिले व्यवस्थापनबाट त्यो ठ्याक्कै टाइम दिनुहोस्, नत्र हाम्रोहरूको सङ्घर्ष जारी छ। हामी छिट्टै फेरि सङ्घर्षमा जानेछौँ। हामीहरूको फेरि उहाँले टाइम दिनुहोस्, कहिले उहाँले व्यवस्थापन त्यो भित्रमा व्यवस्थापन चाहिँ गर्नुपर्छ जसरी पनि। ठिक छ मन्त्रीज्यूको हामीले ध्यान आकर्षण गराइसकेका छौँ। अब सम्भवतः यहाँहरूको पटक पटकको माग पनि थियो कि प्रतिष्ठान गठन हुनुपर्छ भन्ने किसिमको माग यहाँले उठाउनु भएको थियो। अब यो प्रतिष्ठान गठन भइसकेको छ, यसले तपाईँहरूका मागहरूलाई सम्बोधन गर्नेछ भन्ने अहिलेलाई अपेक्षा गरौँ र समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँले पनि धन्यवाद। दर्शकबिन, बारम्बार आफूहरू ठगिएको महसुस गर्ने मधेसवासीहरूले विशेष गरी आन्दोलनका क्रममा, मधेस आन्दोलनका क्रममा ज्यान गुमाएका, शहादत प्राप्त गरेका ती शहीद परिवारका व्यक्तिहरू जसलाई सरकारले रोजगारी दिने, उच्च शिक्षा तिनका बालबालिकाहरूलाई प्रदान गर्ने लगायतका सुविस्ताहरू प्रदान गर्ने प्रतिबद्धता जनायो, तर अहिलेसम्म उहाँहरूको माग सम्बोधन नगरिएको भन्दै पटक पटक मधेसवासीहरू आन्दोलित हुनु परेको अवस्था छ। र अहिले भने मधेसी शहीद प्रतिष्ठान गठन भइसकेको छ, प्रदेश सरकारले गठन गरेको छ र यसको कार्यान्वयनप्रति अब आगामी दिनमा कसरी कार्यान्वयन हुन्छ यो भने हेर्न बाँकी छ। खैर, मधेसवासीहरूले उठाएका मागहरू सम्बोधन गर्न सकोस्, हामी यही चाहन्छौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। पछिल्लो समय देशका प्राकृतिक सम्पदाको दोहन र अतिक्रमण हुने क्रम बढ्दो छ, तर यी सम्पदाको संरक्षणमा कसैको चासो पुगेको छैन। सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढी उपमहानगरपालिकामा पनि खोला नालाहरू अतिक्रमण हुने क्रम बढेको छ। उपमहानगरपालिका क्षेत्रका विभिन्न स्थानमा रहेको प्राकृतिक खोला नालाहरू अतिक्रमण गरेर निजी घर तथा सडक निर्माण गर्ने कार्यले तीव्रता पाएको छ। विगतका वर्षहरूदेखि नै सार्वजनिक खोला नाला अतिक्रमण हुँदै आएको भए तापनि नियन्त्रणका लागि कहीँ कतैबाट पहल नहुँदा अहिले यो क्रम निकै बढेको स्थानीयहरूले गुनासो गरेका छन्। स्थानीयहरूकै गुनासोका आधारमा कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गालाले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
कैलाली स्थित धनगढी उपमहानगरपालिकामा रहेका प्राकृतिक सार्वजनिक खोला नालाहरू अतिक्रमण हुँदै आएको छ। स्थानीयहरूले पटक पटक धनगढी उपमहानगरपालिकालाई अतिक्रमण क्षेत्र खाली गराउन वा थप अतिक्रमण हुन नदिन मौखिक तथा लिखित आग्रह गर्दा समेत सुनवाई नभएको गुनासो गर्छन्। प्रदेशको प्रमुख व्यापारिक केन्द्रमा शहरीकरण वृद्धि हुँदै गएका बेला प्राकृतिक खोला नाला अतिक्रमणका कारण डुबानको समस्या चुनौतीपूर्ण बन्दै गएको छ। धनगढीमा डुबानको समस्या निराकरण गर्न सम्बन्धित निकायले उचित निकास खोज्नुपर्ने माग समेत उठेको छ। नगर क्षेत्रमा सार्वजनिक जग्गा खोला नाला अतिक्रमण गरी भौतिक संरचना विस्तार गर्दै बस्ती बस्न थालेपछि वर्षामा डुबानको समस्या बढेकाले स्थानीय सरकार लगायतका निकायले त्यसरी भएको अतिक्रमणलाई हटाएर समाधान खोज्नुपर्ने स्थानीयको माग छ। केन्द्र सरकारले पनि यसमा चाहिँ पहल गर्न आवश्यक छ। जबसम्म चाहिँ नदीलाई चाहिँ खुल्ला रूपमा चाहिँ बग्न दिइन्न, खोला नालाहरूलाई चाहिँ खुल्ला रूपमा चाहिँ बग्न दिइन्न, नालीहरूलाई चाहिँ खुल्ला रूपमा बग्न दिइन्न, तबसम्म डुबानको चाहिँ समस्या बढ्दै जान्छ। यो कुरो चाहिँ हामी सबैमा चाहिँ जनचेतना पनि अभिवृद्धि हुनुपर्छ र यी तीनटै निकायले राज्य, प्रदेश र चाहिँ स्थानीय निकायले पनि यसमा एकदम चासो लिएर चाहिँ काम गर्नुपर्छ। सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका संरचना भत्काएर प्राकृतिक खोला नाला, कुलो र ताललाई पुनर्जीवित बनाउनु पर्ने स्थानीयको माग छ। धनगढीमा राजनैतिक पहुँच राख्ने व्यक्तिहरूले नै शक्तिको आडमा सार्वजनिक जग्गा, खोला नाला, ताल तलैया र कुलो अतिक्रमण गरी निजी भौतिक संरचना बनाएकै कारण आम नगरवासीले शास्ति खेप्नु परेको गुनासो बढेको छ। यो यहाँ बर्सातको टाइममा पानी भरिएर अड्कुन टन्नै हुन्छ होइन, जलमग्न भएर यताउति जानु पनि अप्ठ्यारो हुन्छ। यो सरकारले केही पनि हेर्दैनन्। अब जम्मै अतिक्रमण भएर त्यो खोला खोलामा घर बनाएर अब यो पुरै जलामय भयो। यो 4 नम्बर 5 नम्बर जलामय भएर अतिक्रमण गरेको जमिनलाई सबैलाई हटाउनु पर्यो। यो जसरी भए पनि यो नगरपालिकाले त्यो गर्नुपर्ने, पहल गर्नुपर्ने, गर्छु भन्छन्, गर्ने कहिले भने त्यो हटाउनु पर्यो जसरी भए पनि। व्यक्तिगत लाभ लिँदै धनगढी उपमहानगरपालिका लगायत निकायकै संरक्षणमा सार्वजनिक जग्गा अतिक्रमण हुन थालेको आरोप समेत लाग्ने गरेको छ। उपमहानगर क्षेत्रमा रहेका प्राकृतिक कुलोमा उपमहानगरपालिकाकै बजेटमा सडक निर्माण समेत हुन थालेका छन्। 42 सालदेखि बसेको छु यहाँ। पहिले त डुबान हुन्थेन, यो 46 सालदेखि डुबान हुँदै हुँदै जान्न गएको छ। किनभने यहाँ खोला जम्मै अतिक्रमण गर्यो, रुखडाला लगाएर एसपी कार्यालयदेखि बन्द हुँदै आयो हाम्रो होइन। यहाँ एसपी कार्यालयदेखि बन्द हुन यहाँसम्म आइसक्यो, यो बन्द भइसक्यो। यहाँ खोलाको हिस्सा त छोडेको छैन, त्यसले यहाँ पुरा डुबान छ। बर्खामा काज होइन के गर्ने भन्ने हामीलाई त बहुत समस्या छ। 3-4 दिन पानी रहन्छ यसमा। प्रत्येक ठाउँमा अतिक्रमण हुँदै गई, कसैले 2 फिट, कसैले 4 फिट, कसैले जाली हालेर, कसैले मेसिनरी वालहरू हाल्दै लाग्दै गरेर यो बन्द गरिदियो। अब यसले गर्दाखेरि के हुने भयो भने ऊ पानी बग्ने जो पानीको बाटो बन्द भएर ऊ अन्यन्त्र लागेर हजुरको डुबान हुने, अनि हजुरको यो क्षति हुने, अनि बच्चाहरू डुब्ने, यस्तो यस्तो घटनाहरू हुने धेरै प्रकृतिहरू छन्। अब यसको लागि के भयो भने सरकारी पक्षले पनि के गरिदिनु पर्यो भने यसमा सरकारी निकायले पनि हेरिदिनु पर्यो। स्थानीयका अनुसार अतिक्रमण गरी भौतिक संरचना बने पनि बहाव रोकिँदा डुबानको समस्या विकराल हुने गरेको छ। प्राकृतिक खोला तथा कुलो माथिको अतिक्रमण बढेपछि पानीको बहाव रोकिँदा वर्षातमा निकास हुने ठाउँ नपाउँदा अहिले नगर क्षेत्रमा डुबान हुन थालेको हो। तर विभिन्न बहानामा भएको अतिक्रमण हटाउन सम्बन्धित निकायले ठोस कदम चाल्न नसकेपछि त्यसको मारमा भने आम नगरवासी पर्दै आएका छन्। उसो त खोला नालाको अतिक्रमण हटाऊ अभियान नै सञ्चालन गरेको धनगढी उपमहानगरपालिका अहिले पछि हटेको छ। सुकुटी नालामा भएको अतिक्रमणको प्रतिवेदन नै तयार गरे पनि अतिक्रमण हटाउने साहस गर्न सकेको छैन। नगर क्षेत्रमा राजनैतिक र आर्थिक पहुँच भएका व्यक्तिहरूले सार्वजनिक जग्गाको अतिक्रमण गरेपछि वर्षातमा पानीको निकास नहुँदा डुबानको समस्या देखिएको र भविष्यमा थप जटिल हुने भएकाले समयमै समाधानको उपाय खोज्न आवश्यक देखिन्छ। दर्शकहरू, यस विषयमा थप जानकारी लिन्छौँ स्थानीयसँग र त्यस पछाडि सम्बन्धित निकायका व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ। र यति बेला अन्य स्थानीयहरूको प्रतिनिधित्व गर्दै रघुवीर जोशी हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ। जोशीजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद सर। अब पटक पटक यहाँहरूले यो अतिक्रमण हटाउनका लागि र थप अतिक्रमण नहोस् भन्नका लागि नगरपालिकालाई लिखित र मौखिक रूपमा जानकारी गराउनु भएको छ, आह्वान गर्नुभएको छ, आग्रह गर्नुभएको छ, तर नगरपालिकाले सुनवाई नगर्नुको पछाडिको कारण के हो जस्तो लाग्छ? सर, त्यो त अब यस्तो छ कि तलैदेखि दबेर आएका छन्। अब नगरपालिका खै त गर्ने हो? त्यो खोला तल सुरुदेखि
दबेर आया एक शब्द गर्ने कि पुरै गरिसकेपछि हो त्यो त हजुर एकैको घर भए त हुन्थ्यो अब तलदेखि हो त्यो पुलिसको क्षेत्रीय कार्यालयदेखि दबेर आया छ कहीँ मान्छे छ भनेपछि अहिले पछिल्लो समय अतिक्रमण हुने क्रम तीव्र बढेको छ र त्यसलाई लिएर नगरपालिका मुखदर्शक बनेर बसिरहेको छ जसले यसको संरक्षण गर्नुपर्ने हो जसको दायित्व हो त्यो निकाय भने मुखदर्शक बनेको छ मौन बसेको छ यही हो त भनाइ हजुर त्यही हो सर अनि नगरपालिकाले अतिक्रमण हटाऊ अभियान पनि सुरु गरेको थियो यहाँहरूलाई पनि जानकारी छ होला अहिले नगरपालिका यो अभियानलाई लिएर पछि हटेको छ कारण के हो खै सर बुझ्न सकिँदैन सर यहाँ त एकभन्दा एक छन् यो राजनीतिक खेल हो सर यसमा त कोहीभन्दा कोही कम छैनन् हजुर त्यो अतिक्रमणको लागि त अब कोहीभन्दा कोही कम हुनाले त हो अब अनि तपाईँहरूले दिएको दबाब अलिकति नपुगेको हो कि यस्तो महसुस गर्नुभएको छ यहाँहरूले दबाब अलि कडा तरिकाले दिन नसक्नु भएको हो स्थानीयहरू मिलेर अब यस्तो छ सर कडाहरू दिने कहिला के भन्ने त यहाँ सर त्यस्तै छ भने त कहिले कोही कम छैन खोलामा पुरै रुख लाल ऊर्जा बनाइ त्यहाँ रुख लगाइ त्यो बन्द गर्ने क्या सबैले देखेको कुरा हो कहिले पैसा त भन्ने त्यहाँ त रिसिभी जस्तो पनि हुन्छ सर भन्नलाई भनेपछि खोला नालामा रहेका जग्गाहरू अतिक्रमण गर्ने र त्यसको लाल पूर्जा समेत बनाउने यस किसिमको बदमासीहरू त्यहाँ भएको छ त्यो भइहाल्छ त्यो देखिएको छ सर ठिक छ हामी यसबारेमा जानकारी लिने कोसिस गरिरहेका छौँ विशेष गरी धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओडलाई हामी सम्पर्कमा जोड्ने कोसिस गरिरहेका छौँ र तर उहाँलाई सम्पर्क हुन नसकेपछि हामीले यति बेला सम्पर्कमा ल्याएका छौँ धनगढी उपमहानगरपालिकाका प्रवक्ता हुनुहुन्छ सन्तोष मुडवरी उहाँसँग कुराकानी गर्छौँ प्रवक्ताज्यू स्वागत छ यहाँलाई कार्यक्रममा हजुर नमस्कार धन्यवाद हजुर अब विशेष गरी हामी उपमहानगरपालिकाभित्र रहेका जति पनि प्राकृतिक सार्वजनिक खोला नालाहरू छन् त्यो अतिक्रमण हुने क्रम बढ्दो छ भन्ने गुनासो बढेको छ सर के हो यसको वास्तविकता यहाँहरूले यो अतिक्रमणलाई किन रोक्न सकिरहनु भएको छैन नगरपालिकाले के गरिरहेको छ किन मुखदर्शक बनिरहेको छ यहाँले भनेको वास्तवमा साँचो कुरा हो यो हामीहरूले पनि यसमा गहन रूपमा अध्ययन पनि गरिरहेका छौँ र हजुर एक दुईवटा खोलाहरूको नाप नक्सा पनि भइसकेको छ हामीले कार्यदल नै गठन गरेर हजुर एउटा खोला फेरि नाप्न सुरु भएको छ अब त्यो अतिक्रमणहरू हामीहरू हटाउने क्रममा छौँ तर एउटा अप्ठ्यारो के भयो भने पछिल्लो चरणमा जुन नगर विकासबाट जुन नयाँ लाल पूर्जाहरू दिएको थियो त्यो लाल पूर्जाहरू चाहिँ खोलाको मापदण्डभित्रै पर्ने गरी लाल पूर्जा दिएको देखियो जसमा चाहिँ हामीहरूलाई अप्ठ्यारो के भयो भने अब पूर्जा खारिज गर्ने हामीसित अधिकार छैन अब लाल पूर्जा भएको मान्छेले हामीले लाल पूर्जा भएको ठाउँमा बनाउन पाउनुपर्छ भनेर उहाँहरू अब अनाधिकृत रूपमा त्यो धेरै भनौँ न संरचनाहरू बनिरहेको छ तर पनि हामी एकदम गहन रूपमा छलफल गरिरहेका छौँ र एकदम डिपली यसमा वर्कआउट भइरहेको छ अब चाँडै नै यसको सूचना पनि निस्किन्छ र यो अतिक्रमणहरू चाहिँ खोला नालाहरूको जुन सेटब्याक तोकिएको हुन्छ 10 मिटर 15 मिटर त्यो खोलाको साइज हेरेर त्यो सेटब्याकभित्र चाहिँ कुनै पनि संरचनाहरू भनौँ न स्थायी संरचनाहरू बनाउन नपाउने भन्ने खालको एउटा मापदण्ड पनि हामी तोक्दैछौँ र चाँडै नै सूचना पनि निस्किन्छ र खोला नालाको अतिक्रमणहरू हामी हटाउँछौँ प्रवक्ताज्यू तपाईँहरूलाई स्थानीयले बारम्बार लिखित होस् अथवा मौखिक होस् दबावका लागि यसलाई रोक्नका लागि उहाँहरूले जानकारी गराउनु भएको छ तर पनि सुनवाई भएन भन्ने गुनासो गर्नुहुन्छ के कारणले सुनवाई नगर्नु भएको हो त होइन यस्तो छ यो कुरा के छ भने हामीले वास्तवमा हामीले पहिलो कार्यपालिकाको पहिलो बैठकमै यो खोला नाला अतिक्रमण हटाउने भन्ने निर्णय गरेको चिज हो हजुर र टाइममा जति पनि अब सबै ठाउँमा हाम्रो आँखा पुग्न सकिया हुँदैन कहिलेकाहीँ कुनै ठाउँमा अतिक्रमण भएर कुनै संरचना बनाइँदै रहेको छ भने त्यो सूचना आउँछ हामीहरूलाई कहिलेकाहीँ हाम्रै सूत्रबाट पनि सूचना आउँछ कहिलेकाहीँ पब्लिकले पनि इन्फर्मेसन गर्नुहुन्छ त्यस्तो ठाउँमा चाहिँ हामीले रोकेको पनि छौँ र 3-4 ठाउँमा हामीले पक्की बनेको संरचनाहरू भत्काएको पनि छौँ घरै बनाएको घरको पिलर समेत पनि हामीले भत्काएको छौँ त्यस्तो निराशाजनक अवस्था छैन तर पनि हामी के भने यसको दिगो समाधान निस्कोस् भनेर अलिकति गहन अध्ययनमै लागेका छौँ अहिले डिपली नै काम गर्ने प्रयासमा छौँ हामीहरू तपाईँहरू गहन अध्ययनमा लागिरहेका छ भन्नुहुन्छ प्रवक्ताज्यू तर स्थानीयले के पनि बताएका छन् भने जसले यसको संरक्षण गर्नुपर्ने हो विशेष गरी नगर उपमहानगरपालिका जसले सार्वजनिक जग्गा अतिक्रमण हुन नदिने हो सार्वजनिक जग्गाहरूको खोला नालाहरूको संरक्षण गर्नुपर्ने दायित्व हो तर त्यही नगरपालिकाकै संरक्षणको आडमा यति बेला राजनैतिक पहुँच र आर्थिक पहुँचका आडमा मानिसहरूले त्यहाँ अतिक्रमण गरिरहेका छन् भन्ने आरोप पनि लगाएका छन् यो चाहिँ अलिकति सरासरी गलत कुरा नै हो किनभने राजनीतिक पहुँच र आर्थिक
पहुँचको आधारमा त्यस्तो भएको जस्तो हामीलाई काहीँ पनि लाग्दैन, किनभने हामीलाई इन्फर्मेसन आएको जति हामीले सबै अतिक्रमण हटाएका छौँ र समग्र रूपमा जुन अतिक्रमण हटाउने हाम्रो अभियान छ त्यो चाहिँ हाम्रो अध्ययनको रिपोर्ट आइसकेपछि हामी सूचना निकालेर कानुनी तरिकाले हामी अगाडि बढ्छौँ त्यसमा चाहिँ। तर धेरै अतिक्रमणकारीहरूले विशेष गरी त्यो सार्वजनिक जग्गा अतिक्रमण गरिरहँदा, खोला नालाका जग्गा अतिक्रमण गरिरहँदा त्यसलाई आफ्नो बनाएका छन्, लाल पूर्जा आफ्नै नाममा गरेका छन् भन्ने यस किसिमको बदमासीको कुराहरू पनि स्थानीयबाट आएको छ। यसमा कतिको सत्यता छ? यस्तो छ, त्यो कुरा के छ भने अब लाल पूर्जा सम्बन्धमा नगरपालिकालाई लाल पूर्जा वितरण गर्ने या खारिज गर्ने कुनै पनि अधिकार छैन धनगढी। ठिक छ, त्यो अधिकार छैन, तर त्यसको अध्ययन त गर्नु पर्ला नि सर। हामी आउनुभन्दा पहिल्यै कुनै निकायबाट उहाँहरूले लाल पूर्जा लिइसकेको अवस्था हो, त्यस कारणले पनि हामीलाई ढिलो पनि भयो र अप्ठ्यारो पनि भइरहेको छ। अनि यहाँहरूले यो सार्वजनिक जग्गा अतिक्रमण हटाऊ अभियान नै सुरु गर्नुभएको थियो, किन प्रभावकारी हुन सकेन? होइन, प्रभावकारी मैले यहाँलाई जानकारी गराएँ। हामीले प्रभावकारी कार्यान्वयन गर्नको लागि नै यो केही ढिलाइ हुन गएको, किनभने यसका कानुनी प्रावधानहरू पनि सबै हामीले हेर्नुपर्छ र एउटा कार्यविधि बनाएरै हामी अगाडि बढ्ने र कस्तो कस्तो किसिमको अतिक्रमणहरू छ। कुनै ठाउँमा जुन सार्वजनिक नै देखिएको छ र त्यसमा अतिक्रमण भएको छ भने त्यो हामी इमिडिएट हटाउन सक्छौँ, तर कुनै ठाउँमा के छ भने आधा खोलाको आधा भागसम्म उहाँले लाल पूर्जा लिएर बस्नु भएको छ, त्यसमा चाहिँ हामीलाई कानुनी बाधा पनि छ। अब त्यो लाल पूर्जा खारिजको सिफारिस पनि गर्न सकिन्छ, त्यसको पनि हाम्रो छलफल भइरहेको छ कि खोलाको आधा भागसम्म ओगट्ने गरेर लाल पूर्जा कसरी दियो, यो पूर्जा दिएकै चाहिँ गलत छ, यो चाहिँ नियमपूर्वक छैन भनेर त्यसलाई चाहिँ लाल पूर्जा खारिजको सिफारिससम्म पनि हामी जान सक्ने किसिमले हामी छलफल गरिरहेको छौँ र यसमा केही कुराहरू कानुनी केही कुराहरू चाहिँ अलिकति हाम्रो लागि बाधकै बनेको छ। किनभने मैले अघि नै पनि यहाँलाई जानकारी दिएँ कि नगर विकास र अन्य निकायबाट जुन लाल पूर्जाहरू जुन खोला नालाको भनौँ न त्यो भाग नै ओगट्ने गरेर लाल पूर्जाहरू वितरण गरेको त्यो नै सम्पूर्ण समस्या भइरहेको छ हामीहरूलाई। यदि कुनै सार्वजनिक जग्गा र खाली जमिन ऐलानी जमिन त्यस्तोमा यदि चाहिँ कसैले बनाएर पस्कानको भाग जित्ने प्रयास गर्छौँ भने त्यो त हामी तत्कालै हटाइराखेका छौँ। अहिले पनि हामीले धेरै पटक यहाँलाई जानकारी पनि होला, 2-3वटा हामी मुद्दा पनि चलिरहेको छ हामीलाई त्यो अतिक्रमण हटाएकै कारणले गर्दाखेरि मुद्दा छ त्यो पुनरावेदन जानुभयो, पुनरावेदन पनि चलिरहेको छ। हामीले धेरै नालाहरू पुरानो हिजो जुन नाला पानी परिरहेको थियो त्यसमा चाहिँ अतिक्रमण गरेर घर बनाएर त्यो नाला छेकिएको अवस्थामा 30-40 लाख 50 लाखसम्म क्षति हुने गरेर घरै गएर पनि हामीले नालाहरू क्लियर गरेको अवस्थाहरू पनि छ र अहिले पनि यदि त्यस्तो चाहिँ सार्वजनिकै भएको ठाउँमा यदि कसैले बनाएको छ भने त्यो तत्काल हामी हटाउँछौँ, त्यसमा हामीलाई कुनै बाधा छैन। तर पनि लाल पूर्जै आधा खोलासम्म भएको देखिँदाखेरि त्यसलाई कसरी ट्याकल गर्ने भनेर त्यो कानुनी प्रावधानहरू पनि हामीले खोज्नुपर्ने हुन्छ र यसको छिटो समाधानको लागि हामी डिपली वर्कआउट गर्दैछौँ। ठिक छ, प्रवक्ताज्यू यहाँहरूले प्रयास गरिरहेका छौँ भनेर भन्नुभयो, छलफलमा छौँ, अध्ययन गरिरहेका छौँ भन्ने किसिमको तपाईँले जवाफ दिनुभयो, तर यसको प्रभावकारिता कतिको देखिएको छ र नगरपालिकाले गरेको उपमहानगरपालिकाले गरेको प्रयासहरू कतिको सार्थकतापूर्ण ढङ्गले अगाडि बढिरहेको छ यसबारे हामी जानकारी लिनेछौँ। यति बेला स्थानीय पनि जोडिनु भएको छ, उहाँको कुरा पनि तपाईँलाई सुनाउँछौँ। सुन्दै हुनुहुन्छ रघुवीरजी? हजुर सर, सुन्दैछु। प्रवक्ताज्यूले भनेको कुरा पनि यहाँले सुन्नु भएको छ, नगरपालिकाले गरेको प्रयासका बारेमा उहाँले बताउनु भएको छ, कतिको सत्यता छ यसमा र तपाईँहरूले विशेष गरी उपमहानगरपालिकाले के कस्तो किसिमको प्रयास गरिरहेको छ भन्ने यसबारे के जानकारी छ यहाँलाई? अब यसो छ सर, राष्ट्र नगरपालिका त अब यो लाल पूर्जा त बनायो, नगरपालिका त पछि होइन मेरो उम्मेद भन्नुभयो। अनि यो राष्ट्र ब्याङ्कको अगाडि हेर्नु पुल माथि छ, तल भित्र ऊ छ प्लान बनाइएको छ, राष्ट्र ब्याङ्कको अगाडिपट्टि सब देखिएको छ। अनि तल सेपर गर्ने त्यहाँनिर पुलै बन्द गरिदिएको छ। पानी त हामीलाई त डुबान वर्ष डुबान छ, मेरो घरमा त हर साल पानी डुबान छ। यहाँ पुरा पब्लिकलाई सोधे, कसैलाई सोधे अडोसलाई। ठिक छ, प्रवक्ताजी सुन्दै हुनुहुन्छ? यति बेला बढ्दो सहरीकरणका कारण जुन हिसाबले यति बेला अतिक्रमण हुने क्रम पनि बढिरहेको छ, यसका कारण डुबानको समस्या पनि स्थानीय नागरिकले भोग्दै आएका छन् भन्ने गुनासो गरिरहेका छन्। अब तपाईँहरूको छलफलले कहिले चाहिँ टुङ्गोमा पुग्छ तपाईँहरूको यो छलफल र यो कति क्षेत्रमा अतिक्रमण भएको छ यसको केही अध्ययन गर्नुभएको छ यहाँहरूले अहिलेसम्म? यहाँलाई म अलिकति धनगढी महानगरपालिकाको वस्तुगत स्थितिको पनि जानकारी गराउन चाहन्छु। उहाँले अघि जुन भन्नुभयो त्यो अलि राम्रोसित आवाज बुझिएन, तर पनि नेपाल राष्ट्र ब्याङ्क संस्थाको केही कुरा गर्दै हुन्थ्यो जस्तो लाग्यो। र त्यही ठाउँमा पनि आधा नालासम्म पनि लाल पूर्जा वितरण गरिएको छ र एउटा घर पनि बन्दा भन्दै रोकिएको पनि छ, पछि त्यो सूचना गरेर रोकियो त्यो बन्न, तर पनि त्यहाँसम्म उहाँको लाल पूर्जा छ। अब हामीलाई समस्या त्यहाँनिर छ हामीलाई, एउटा त्यो कुरा छ। र अर्को जुन धनगढीको डुबानको समस्या भन्नुभयो,
समग्र डुबानको समस्यामा यो जुन 3-4वटा हाम्रो खोलाहरू बगेको छ यो उत्तर दक्षिण भएर त्यो खोलाहरू मात्रै होइन कि हाम्रो जुन अव्यवस्थित बसोबास भयो हिजोदेखि जुन प्राकृतिक रूपमा सानसानो नालाहरू पनि अरू बेलामा पानी बगेको नदेखिए पनि बर्खाको बेलामा निकास हुने जुन नालाहरू थिए ती नालाहरू सम्पूर्ण ठाउँहरूमा लाल पूर्जा दिएर तमाम ठाउँहरूमा घरहरू बनिसकेका छन्। त्यसका कारण योभन्दा गत साल गएको बर्खामा इभन हामी आफै गएर कतिपय ठाउँमा कतिपय पब्लिकको हामीले पर्खाल पनि तोड्नु पर्यो उहाँसँग रिक्वेस्ट गऱ्यौँ तपाईँको जमिन छ पूर्जा छ तपाईँले घर बनाउनु भएको छ ठिक छ तर एउटा पानी जाने केही निकास त बनाइदिनुहोस् भनेर त्यस्ता ठाउँहरूमा रिक्वेस्ट गरेर त्यस्तोहरू पनि हामीले गरेका छौँ। कतिपय ठाउँमा बाटो पनि तोडेर हामीले पानी निकास गर्नु पर्यो तर अव्यवस्थित चाहिँ एकदमै अव्यवस्थित बसोबासले धनगढीको स्वरूप लगभग धेरै एकदम भनौँ न 50% भन्दा बढी बिग्रिसकेका छ। तर अब अझै बिग्रिनको लागि हामीले रोक्न सक्छौँ। अब हामी रोक्छौँ र त्यसमा केही न केही सुधारका कार्यहरू पनि गर्छौँ। त्यसकारण नै अलिकति गहिरो नै अध्ययन गर्नुपर्ने भएको हुनाले नै हामीहरूलाई अलिकति ढिलाइ पनि हुन गयो किनभने यो कानुनी कुरामा गइसकेपछि अलिकति अप्ठ्यारो हुँदो रहेछ। सरासर अतिक्रमण भएको छ सरासर भत्काउन मिल्ने त्यस्तो खालको मात्रै छैन। पूर्जा वितरण भएको छ मान्छेले घर बनाएको छ। अब पूर्जा कसरी खारिज गर्ने अनि घर कसरी भत्काउने ती कानुनी प्रावधानहरू केही न केही अप्ठ्यारो प्रावधानहरू पनि छ। त्यसकारण त्यसमा अलि राम्रोसँग वर्कआउट गरौँ र कानुनी हिसाबले पनि यो समस्या समाधान होस् र भोलिको दिनमा कुनै ठाउँमा अतिक्रमण पनि नहोस् भन्ने हिसाबले हामीहरू चाहिँ त्यसमा वर्कआउट गरिरहेका छौँ। प्रवक्ताज्यू तर मैले पर्टिकुलरली यो सुकुटी नालामा जुन अतिक्रमण भएको थियो यसको प्रतिवेदन नै तयार भएको अवस्था थियो तर पनि त्यहाँ अतिक्रमण चाहिँ हटाउन नसक्नु यो साहस गर्न नसक्नुको कारण चाहिँ के हो त? यस्तो यहाँलाई मैले अघि नै पनि भने हजुर यो के हुन्छ भनेपछि यो काम गरिसकेपछि देखिन्छ र यो काम गरिसकेपछि धेरै समय लाग्दैन हो। सूचना निक्लेको 2-3 महिनाभित्रमा सबै अतिक्रमण क्लियर हुन्छ। त्यसकारण हामी एउटा ढुक्क केमा छौँ भनेपछि हामी अतिक्रमण हटाउँछौँ तर हामी पूर्ण रूपमा पूर्व तयारीका साथ हटाउँछौँ कि भोलिको दिनमा मुद्दा परिहाल्यो भने पनि त्यो मुद्दामा हामी ब्याक हुन नपरोस्। त्यो मुद्दाको कारणले हाम्रो यो अभियानलाई धक्का नलागोस् त्यो हिसाबले गर्दाखेरि मात्रै हामीले अलिकति ढिलो गरेको हो। र हाम्रो जुन तपाईँले सुकुटी नाला भन्नुभयो सुकुटी नालाको केही त्यो रिपोर्टमा आइ पनि सकेका छ। अर्को नाला अहिले पनि हाम्रो प्राविधिकहरू अर्को नाला नाप्दै हुनुहुन्छ कति अतिक्रमण छ। त्यही सुकुटी नालामा पनि रिपिट हामी जाँदाखेरि केही थप अतिक्रमण भएको पनि देखियो। हामीले देखिहाल्छौँ त्यो कुराहरू देखेको होइन तर यो चाहिँ हामी एउटा चाहिँ विश्वास के दिलाउन चाहन्छौँ भनेपछि निश्चित रूपमा यो अतिक्रमण हटाउने अभियान हामी सुरु गर्छौँ र यो दिगो रूपमा यो सुरु हुन्छ। भोलिको दिनमा कसैले पनि अतिक्रमण गर्ने हिम्मत पनि गर्दैन र अतिक्रमण गर्नेका विरुद्धमा कानुनी प्रावधान पनि राम्रो तरिकाले गर्छ। हस्, समय र जानकारीका लागि धन्यवाद। र यी अतिक्रमण भएका खोला नाला सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने नगरको दायित्व हो। यसतर्फ यहाँहरू सचेत रहनुहोला र आफ्नो अभियानलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनुहोला। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। हस् धन्यवाद। र सँगसँगै धन्यवाद दिन चाहन्छु स्थानीय रघुवीर जोशी उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। दर्शकहरू यति बेला हामीले अतिक्रमण जुन धनगढी उपमहानगरपालिकामा पछिल्लो समय जुन बढिरहेको छ अतिक्रमण हुने क्रम र बढ्दो सहरीकरणसँगै त्यहाँ थप डुबानको समस्या समेत यति बेला बढेको छ र सुदूरपश्चिमको एक प्रमुख व्यापारिक केन्द्रको रूपमा चिनिन्छ र त्यहाँ बढ्दो सहरीकरणका कारण खोला नालाका जग्गाहरू र त्यहाँ सार्वजनिक जग्गाहरू अतिक्रमण हुने क्रम पनि यति बेला तीव्र रूपमा बढिरहेको भन्दै स्थानीयले गुनासो गरिसके पछाडि र आफूहरू डुबानको समस्यामा समेत पर्ने गरेको गुनासो गर्नु भएपछि हामीले यो रिपोर्ट समावेश गरेका हौँ र स्थानीय तहले पनि यस विषयमा चासो नदेखाएको भन्दै उहाँले गुनासो गरिरहनु भएको थियो र यसको वास्तविकता बुझ्नका लागि हामीले प्रवक्ताज्यूलाई टेलिफोन सम्पर्क गरेर यसको जवाफ लिएका छौँ। यद्यपि उहाँहरू कोसिस गरिरहेका छौँ भन्ने किसिमको जवाफ दिइरहनु भएको छ। यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ कहाँबाट? हजुर सर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म डनलधुरादेखि प्रकाश दत्त पाण्डे हो सर। प्रकाशजी के समस्यामा पर्नुभयो? हजुर सर मैले विदेश जाने भनेर युरोप जानको लागि भिजा अप्लाई गरेको अहिले 2.5 वर्ष भयो सर होइन। हजुर कुन देशका लागि भन्नुभयो? हजुर कुन देश जानका लागि भन्नुभयो? माल्टा, युरोप माल्टा जानको लागि सर। माल्टा युरोप, हजुर हजुर के भयो? हजुर सर त्यही 75 कार्तिकमा मैले त्यहाँबाट भिजा अप्लाई गरेको सर होइन। हजुर त्यहाँ मैले 1.5 लाख रुपियाँ सुरुमा भिजा अप्लाई गर्ने बेला त्यो कुपनडोलमा 24 मेन पावर सेल चाहिँ 1.5 लाख रुपियाँ सुरुमा लिएको सर होइन।
अहिले आएर 1 वर्षसम्म चाहिँ काम हुन्छ तिम्रो भनेर त्यसले अब त्यही आफ्नो बस्यो सर, काम पनि भएन। काम नगएपछि अब पछि अब मैले पैसा रिटर्न गरिदिन्छु, तिमीहरूको काम हुन सकेन भन्ने कुरा गर्यो। ल ठिक छ, अब रिटर्न हुन्छ भने सर रिटर्न गरिदिनु भन्ने कुरा गऱ्यौँ हामीले पनि। त्यतिखेर कोरोना आयो, कोरोनाले गर्दा अहिले केही दिन त्यो पैसा उता रिफन्ड भएको छैन। केही दिनमा कोरोनाको माहौल चलेपछि चाहिँ तिमीहरूको पैसा आउँछ। ठिक छ, तपाईँ कुन मेन पावर मार्फत जान खोजिरहनु भएको थियो प्रसादजी, बताउनुहोस् त। हजुर सर, म कुपन सर वाइस मेन पावर, WISC वाइस मेन पावर सर। सञ्चालकको नाम बताउनुहोस् त। सञ्चालक सर त्यही रञ्जन अधिकारी, म यहाँको डाइरेक्टर हो भन्ने कुरा गर्छु सर। उहाँसँगै सबै कुराकानी भएर उहाँलाई नै पैसा बुझाएको सर। रञ्जन अधिकारी अहिले तपाईँको सम्पर्कमा हुनुहुन्छ त उहाँ? हुनुहुन्न सर, अहिले लगभग 6 महिना जति भयो सर। 6 महिनापछि लास्ट कुरा हुने बेला 1 हप्तामा म तिम्रो पैसा हालिदिन्छु भाइ भन्यो थियो मलाई। त्यसपछि 1 हप्तापछि मैले फोन हान्दा त्यो दिनदेखि मेरो नम्बर ब्ल्याक लिस्टमा राखेको सर, कन्ट्याक्टमा छैन सर। अनि तपाईँ मात्रै जान खोजिरहनु भएको थियो त्यो समयमा अथवा तपाईँका साथीभाइहरू पनि छन्? कतिजना छन्? होइन सर, त्यस्तो साथीहरू धेरै छन् सर। मैले चिनेको एकजना साथी मात्रै हो सर, पुरन अधिकारी भन्ने बुटोल, उहाँ अहिले बुटोल बस्नुहुन्छ सर होइन। हजुर, उहाँलाई मात्रै मैले आफ्नो कन्ट्याक्टमा भएको सधैँ कुराकानी भइरहने साथी उहाँ मात्रै हो मेरो सर। अरू पनि थिएछन् त, को थिए भन्ने मलाई एक्चुअली थाहा छैन सर। अनि उहाँ विरुद्ध तपाईँले प्रहरीमा कहीँ कतै उजुरी गर्नुभयो त? किनभने तपाईँले ठगिएको महसुस गरिसके पछाडि प्रहरी प्रशासनसँग भनौँ न वैदेशिक रोजगार विभाग छ, त्यहाँ पनि गएर केही उजुरी गर्नुभयो? नै, केही पनि गरेन सर। अब घरतिर आयो सर, कोरोनाले केही दिन अब यता हिँड्ने माहौल पनि रहेन। त्यहाँपछि सर अब घरमा पनि एक्लै मान्छे, बुढी आमा सर, अब सधैँ आमाको उपचार गराइरहनु पर्ने, एक्लै मान्छे। अब त्यहाँपछि विदेश नजाने भन्ने प्लान भएपछि आफ्नो एउटा बाख्रा पालन व्यवसाय गरेर म चाहिँ अब गाउँतिरै बसिरहेको छु सर। अब साँझ बिहान मुख जोड्ने धौ त यहाँबाट काठमाडौँ आउनु 2 दिन लाग्छ सर, 2 दिन फर्किन लाग्छ। अब आउन जान खर्च चाहियो सर। त्यति गरिब मान्छे कहाँबाट त्यति धार्न सक्ने सर, त्यही भएर अहिलेसम्म कहीँ पनि गरेन सर। हस्, ठिक छ, तपाईँले उहाँको सम्पर्क नम्बर हामीलाई पठाउनु भएको रहेछ मैले जानकारी प्राप्त गरेअनुसार। तर हाम्रो टिमका साथीहरू उहाँलाई बारम्बार टेलिफोन सम्पर्क गरिरहनु भएको छ, उहाँले फोन उठाइरहनु भएको छैन। यद्यपि हामी तपाईँलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ र यसको वास्तविकता के हो बुझ्ने कोसिस गर्नेछौँ र वैदेशिक रोजगार विभागमा एकपटक उजुरी गर्नुहोला, त्यहाँ पनि गएर आफ्ना समस्याबारे बताउनु होला। हामी यही तपाईँलाई अहिलेका लागि सल्लाह दिन सक्छौँ र तपाईँलाई मद्दत गर्नका लागि हामी उहाँलाई अफ एयरमा टेलिफोन सम्पर्क गर्नेछौँ र अहिलेका लागि भने धेरै धेरै धन्यवाद। दर्शकहरू, सर्वसाधारण हुनुहुन्थ्यो, हामीसँग जोडिनु भएको थियो र तपाईँले पनि आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ र कार्यक्रमको लगभग अन्त्यतिर पनि आएका छौँ र केही सर्वसाधारणसँग हामी कुराकानी गर्ने नै छौँ। उहाँहरूको गुनासो सम्बोधन गर्ने प्रयास हामी पक्कै पनि गर्नेछौँ। आम सर्वसाधारणका ससाना समस्यालाई पनि समाधान गर्ने र विशेष गरी जायज गुनासोलाई सम्बोधन गर्नका लागि हामी सम्बन्धित निकायका व्यक्तिहरूसम्म त्यसको समाधानका लागि पहल गर्दै आएका छौँ। उहाँहरूलाई प्रश्न गर्ने, घचघचाउने कोसिस र थप दबाब दिने कोसिस हामी हाम्रो तर्फबाट गर्दै आएका छौँ र यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर सर नमस्कार, म नलप्रासी देवती नगरपालिका वार्ड नम्बर 4बाट भीमचन्द्र गुरुङ बोल्दैछु। यहाँको शुभ नाम के बताउनु भयो, एकपटक फेरि बताउनुहोस्? मेरो भीमचन्द्र गुरुङ। भीमचन्द्रजी कहाँबाट भन्नुभयो? म नलप्रासी हजुर देवती नगरपालिका वार्ड नम्बर 4बाट बोल्दैछु। हजुर, के समस्या पर्नु भयो, के का लागि सम्झिनु भयो? मेरो समस्या के हो भने म हजुरलाई म भनिहालेँ है। हजुर, मेरो चाहिँ हल्का यो 2074-75 सालको चाहिँ अब स्थानीय चुनावहरू भयो। स्थानीय चुनावबाट नगरपालिकाबाट चाहिँ तपाईँको 14 लाख रुपियाँ बजेट छुट्यो। हजुर, अनि त्यो बजेट 14 लाखको बजेटको चाहिँ ओहोर समितिको अध्यक्ष म थिएँ होइन। के का लागि, कुन योजनाका लागि छुट्टिएको बजेट हो यो? पुष्पेनी पुल 4 नम्बरको वार्डको पुष्पेनी पुलदेखि शान्ति गैरासम्मको बाटो स्तर उन्नति गर्नको लागि भनेर 14 लाख रुपियाँ छुट्टियो। हजुर है, 14 लाख रुपियाँ छुट्टिसकेपछि स्थानीय चुनाव सकिएर 14 लाखको बजेट पर्यो र त्यो बजेटको चाहिँ 14 लाख बजेटको गएको समिति अध्यक्षमा भयो र त्यसको लगतै मङ्सिरको चाहिँ अब तपाईँ 21 र 22 गते चाहिँ तपाईँको प्रतिनिधि सभा र चाहिँ प्रदेश सभाको चुनाव पनि भए र त्यसको क्रममा चाहिँ बाटो बनाउने क्रममा चाहिँ तपाईँको के भयो भन्दाखेरि अब त्यहाँको 14 लाखले त अब भने जतिको त अब बाटोलाई चाहिँ विस्तार गर्न त नसकिने अवस्था हुन्छ। हजुर, त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ के भने जनताहरूले चाहिँ ल सबैले हाम्रो ठाउँमा पनि बाटो पुऱ्याउनु पर्यो, यहाँ हाम्रो टोलमा पनि ल्याउनु पर्यो, यो बाटो पनि लैजानु पर्यो
भनेपछि मैले के सोचेँ भने ठिक छ तपाईँहरूले साथ दिनुहोस्, साथ दिनुभयो भने म यसलाई चाहिँ अगाडि बढाउँछु भन्ने कुरा भयो। त्यसपछि मलाई के लाग्यो भने 14 लाखले त भनेको अनुसार त पुग्दैन, नपुग्ने भएपछि म पक्कै पनि म बिचमा पर्छु भन्ने मलाई लाग्यो। त्यसको लागिसकेपछि मैले इन्जिनियर इस्टिमेट अनुसार लगभग 40-45 लाख रुपियाँ जति भेट्ने भयो। त्यस कारणले मैले हाम्रो नवलपरासी क्षेत्रबाट एकका चाहिँ अब प्रतिनिधि सभा हुनुहुन्छ डाक्टर सजन कोइराला महामन्त्री नै उहाँ हुनुहुन्छ होइन, उहाँलाई पनि मैले एउटा विज्ञप्ति एउटा चाहिँ लेखेँ होइन। किनचन्द्र नेपाली उहाँ पनि विजय हुनुभयो, उहाँ प्रदेश सभाको सांसद अहिले गण्डकी प्रदेशको चाहिँ अब प्रतिपक्षको नेता पनि हुनुहुन्छ उहाँ। अनि त्यस्तै हाम्रो अब समानुपातिकबाट उठेको विनोद चौधरी उद्योगपति विनोद चौधरी पनि उहाँ यहाँबाट उठ्नुभयो। ठिक छ, तपाईँको समस्या हामीले बुझ्यौँ भीमचन्द्रजी। अब अहिले कति जति काम सम्पन्न भएको छ भने जस्तो त म सडक तपाईँलाई पट्टाइ सर्टकट गरिहालेँ। हजुर, त्यो कसरी भने यो समस्या यस्तो भयो, म बिचमा पर्ने भयो र उहाँहरूले मलाई आश्वासन दिनुभएको पनि होइन। म अब जनता र पार्टीका रूपमा सामाजिक काम गर्दा म बिचमा पर्ने भयो, यो अवस्थामा आउनेवाला छ, तपाईँहरूलाई म जानकारी दिँदैछु भनेर उहाँलाई लेखेँ। विनोद चौधरीज्यूलाई मैले भेट्न सकिनँ। उहाँको स्वकीय सहयोग हाम्रो सञ्जय बस्ने अस्ट्रेलिया नेपाल र अनि उहाँको चाहिँ अरू पनि 3 जना मधुसूदन पौडेल उहाँलाई पनि फलोअप गरिरहेको छु। उहाँले भेट्न आउनुको मेरो एउटा मैले जुन के हो भने डाक्टर महामन्त्री डाक्टर ससन कोइराला नेपाली किसान महामन्त्री प्रतिनिधि सभाको क्षेत्रमा एक प्रतिनिधि सभाको हैसियतले उहाँले चाहिँ पार्टीगत धर्णेत व्यक्तिहरू लगायत ठिक छ, अलिकति पार्टीगत प्रतिशोधका कुराहरू पनि यहाँ देखिए तपाईँले बताएअनुसार। ठिक छ, यस विषयमा हामी विस्तृतमा बुझ्नेछौँ र यो विषयलाई फलोअप गर्नेछौँ। अहिलेका लागि समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँसँगको कुराकानी सँगसँगै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। अन्य विविध विषयहरू कार्यक्रममा समावेश थिए, तर यी विषयलाई आगामी श्रृङ्खलामा हामी प्रस्तुत गर्दै जानेछौँ र त्यसको समाधान पनि खोज्दै जानेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै गुनासोहरू छन्, कुनै पीडा भोगिरहनु भएको छ भने तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 980157 2424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुन्छ। र साथसाथै समाजमा भएका व्यतिथि विसङ्गति र भ्रष्टाचारबारे कुनै विशेष जानकारी गराउनु पर्नेछ भने तपाईँले हामीलाई जानकारी गराउनुहोला र तपाईँ हामी मिलेर त्यसको थप उत्खनन गर्नेछौँ र त्यसको निराकरणका लागि प्रयास गर्नेछौँ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।